अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह शलोम। बारक म सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन ठक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार। आज पनि सधैँ जस्तै जीवित अनि सत्य परमेश्वरको सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ तपाईँहरूसँग सङ्गति गर्नको लागि अनि परमेश्वरको वचनद्वारा उत्साह दिनको लागि आशा गर्दछौँ। आजको वचनबाट तपाईँहरू उत्साहित हुनुहुनेछ अनि आशिषित हुनुहुनेछ। परम प्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। लुका 4:18-19 पदमा यस्तो लेखिएको छ। आज हामी भजन संग्रहको पुस्तक नै निरन्तरता दिँदै भजन संग्रह 76:1-12 अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ हाम्रो प्रशंसाको योग्य। जस्तो लेखिएको छ, प्रतापी परमेश्वरको वन्दना। संगीत निर्देशकको निम्ति तार वाद्यमा आसापको भजन। यहुदामा परमेश्वर चिन्नु भएको छ, इजरायलमा उहाँको नाउँ महान छ, सालेममा उहाँको वासस्थान, उहाँको बस्ने ठाउँ सियोनमा छ। उहाँले त्यहाँ जल्दा बाणहरू, ढाल र तरबार तथा लडाईका अस्त्र शस्त्रहरू भाँच्नुभयो। तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ र शिकारले धनी पर्वतहरू भन्दा पनि ऐश्वर्यवान हुनुहुन्छ। निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निन्द्रामा परेका छन् र सुरवीरहरूमा एउटैले पनि हात उचाल्न सक्दैन। हे याकुबका परमेश्वर, तपाईँको हप्कीमा घोडचढी र घोडा दुवै निष्प्राण भएका छन्। तपाईँ मात्र भए मान्ने योग्यका हुनुहुन्छ। तपाईँ क्रोधित हुँदा तपाईँको सामुको को खडा हुन सक्छ र तपाईँले
स्वर्गबाट आफ्नो न्याय निर्णय सुनाउनु भयो र पृथ्वी डरले चुपचाप रह्यो। जब तपाईँ हे परमेश्वर देशमा अत्याचार परेका सबैलाई बचाउन तपाईँ न्याय गर्न उठ्नुभयो, निश्चय मानिसप्रति तपाईँको क्रोधले तपाईँको प्रशंसा ल्याउनेछ अनि जो तपाईँको क्रोधबाट बाँचेका छन् तिनीहरू रोकिएका छन्। परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पूरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाओ जो भय मान्य योग्यका हुनुहुन्छ। उहाँले शासकहरूको घमण्ड चुर पार्नुहुन्छ, पृथ्वीका राजाहरू उहाँदेखि डराउँछन्। आमेन। यो भजन परमेश्वरको महान शक्तिको महिमा गर्दै गाएको भजन हो। भजनकारले घोषणा गर्नुहुन्छ कि परमेश्वरले न्यायलाई लागू गर्दै दुष्टहरूलाई कसरी नष्ट गर्नुभयो अनि धर्मीहरूलाई छुटाउनु भयो र आफैले आफैलाई प्रकट गर्नुभयो। उहाँले शत्रुहरूको हतियार नष्ट गरिदिनु भयो जसले इजरायलीहरू विरुद्ध योजना बनाएका थिए। भजनकार आसाफले परमेश्वरको प्रशंसा गर्नुहुन्छ किनभने उहाँ शत्रुहरूको गढहरू भन्दा धेरै शक्तिशाली हुनुहुन्छ। शत्रुका सेनाहरू परमेश्वरका हब्कीद्वारा नष्ट भएका छन्। भजन संग्रह 76:6 भन्दछ। यसपछि भजनकारले शत्रुहरू प्रति परमेश्वरको क्रोध बारे बताउनुहुन्छ जसको कारण मानिसहरू उहाँको प्रशंसा गर्न लाग्दछन्। क्रोधले कसरी परमेश्वरको महिमामा ल्याउन सक्दछ त एउटा प्रश्न रहेको छ। परमेश्वर अनि उहाँको मानिसहरूसँगको शत्रुताले परमेश्वरलाई महान कार्यहरू गर्न अवसर प्रदान गर्दछ। उहाँ अझ भन्नुहुन्छ कि विश्वासीहरूले गरेको भाकल पूरा गर्नु पर्दछ। यो भजन पाठक अनि श्रोताहरूलाई परमेश्वरको नजिक आउने आह्वान सँगै समाप्त गरिएको छ किनभने उहाँ भय अनि आराधना गरिने योग्यको परमेश्वर हुनुहुन्छ। के तपाईँले परमेश्वरलाई यथेष्ट रूपमा प्रशंसा चढाउनु भएको छ? हो, यो साँचो हो कि प्रशंसाले परमेश्वरलाई उचाल्छ अनि उहाँलाई महिमा दिदछ जसको उहाँ योग्य हुनुहुन्छ। तर यसले हाम्रो आत्मालाई पनि प्रज्वलित गराउँदछ। जसै हामी परमेश्वरको विश्वास योग्यतालाई हाम्रो जीवनमा थाहा गर्दछौँ, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र म जस्तो कमजोर मानिसलाई प्रेम गर्नुहुन्छ भन्ने सत्यता नै उहाँलाई हृदयबाट प्रशंसा चढाउनको निम्ति पर्याप्त छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशु, तपाईँको पवित्र नाउँको प्रशंसा गर्न मेरा शब्दहरू कहिले पनि नसकिएको होस्। आमेन। परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ। सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वरले हामी मानिस जातिलाई यति धेरै प्रेम गर्नुभएको छ कि दिन दिन उहाँ आफ्नो नजर हामी माथि राख्नुहुन्छ र उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि हामी मानिसहरूको निम्ति दिनुभएको छ। यूहन्ना 3:16 भन्दछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, त्यो अनन्तको जीवन दिनको निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भएको छ। यसकारण हामी हरेक दिन परमेश्वरको प्रशंसा गरौँ र उहाँको नाउँलाई उचालौँ र जसै हामी उहाँको प्रशंसा गर्दछौँ तब हाम्रो हृदय पनि आनन्द र शान्तिले भरिन जाँदछ। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहिरहनु भएको लागि। कार्यक्रम सम्बन्धी कुनै सरसल्लाह र सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला र यदि परमेश्वरको बारेमा अझ बढी तपाईँहरू बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98511167। यो जानकारी सँगै तपाईँहरूबाट बिदा माग्ने समय आइसकेको छ। तपाईँहरूबाट बिदा माग्न चाहे नमस्ते, जय मसी, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
संग नया नत गसेको जन जन बदली भैया।